हिमालय टेलिभिजन को नियमित प्रस्तुति कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, त्यतिखेर नेपाली राजनीति एउटा अन्योलको अवस्थामा रहेको छ। देश कता उन्मुख हुने हो, यो दिशा कुनै निर्क्योल नभएको अवस्था हो र यसै बीचमा नेकपा एकीकृत नेकपा माओवादीको संयोजनमा संघीय गठबन्धनको यो गठन संघीय गठबन्धन गठन भएको थियो र जसलाई नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू बीच हिजो भएको छलफलबाट नेपाली कंग्रेसले बहिष्कार गरिसकेको अवस्था छ र यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि नेपाली राजनीतिमा नेपाली कंग्रेसको धारा बुझ्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल, स्वागत छ यहाँलाई। सत्तारूढ दलहरूको यो गठबन्धन नेपाली कंग्रेसलाई किन उचित लागेन? पहिलो कुरा, संघीयता पक्षधर र संघीयता विपक्षी भन्ने छैन, हामीहरू सबै संहिताको पक्षधर हौँ। हाम्रो पार्टीको पुराना निर्णयदेखि हेरे हुन्छ र अर्को कुरा, नेपाली जनतालाई राम्रोसँग थाहा छ कि लोकतन्त्रको पक्षमा 12 बजे समझदारीबाट हामी शान्तिपूर्ण जनआन्दोलनबाट अगाडि बढ्यौँ, त्यसको विकासको क्रममा गणतन्त्रसम्म पुग्यौँ। गणतन्त्र काङ्ग्रेसले निर्णय नगर्दासम्म मुलुक गणतन्त्रमा पुगेको थिएन। त्यस पछाडि अझ दलहरू बिचको सहमति, समझदारी, एकताको विकसित स्वरूप र मधेस आन्दोलनले सङ्घीयतामा मुलुकलाई पुर्याएको। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरा, अन्तरिम संविधानले नयाँ संविधान बनाउने कुराको लागि मूल विषय नै त्यही राखेको छ। त्यस बेलाको व्यवस्थापिका संसदले पारित गरेका प्रस्तावहरूमा पनि त्यही नै कुरा छ। हाम्रो पार्टीले त अझ सङ्घीयतालाई संविधानमा अपरिवर्तनीय धाराका रूपमा राखौँ भनेर प्रस्ताव गराएको छ, जुन दस्तावेज अहिले कसैले पनि पल्टाएर गएर हेर्न सक्छ, जबकि माओवादीको त्यो प्रस्ताव छैन। त्यसैले संहिताको पक्ष र संहिताको विपक्ष भनेर मुलुकलाई विभाजनमा लिएर जाने, कृत्रिम विभाजनमा लिएर जाने कुरा चाहिँ मुलुकको राजनीतिलाई मुठभेडको बाटोमा लिएर जाने। अब माओवादी चाहिँ लोकतान्त्रिक गठबन्धनमा हुने अनि अरू चाहिँ कुन गठबन्धन हुने? माओवादी हिजो संविधान सभाको 4 वर्षको कार्यकालमा एक दिन पनि, जब संविधान सभा बन्यो, एक तिहाईभन्दा बढी माओवादीको मत हुने बित्तिकैदेखि लोकतन्त्र भन्ने शब्द नाइ भन्न थाले माओवादी। माओवादीले त्यसपछि के सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने दलहरूको बिचको सहमति हो, 7 दलको बिचको सहमति हो, राष्ट्रिय सहमति हो। त्यतिखेर संविधानले गरेको परिभाषा राष्ट्रिय सहमति, राजनैतिक सहमतिको परिभाषाले 7 दलको सहमतिलाई थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जाने भने माओवादी निर्णय गरेर के आउँछ भने जनताको समावेशी गणतन्त्र भनेर, त्यस पछाडिदेखि लोकतन्त्रलाई निषेध गर्ने कुरामा माओवादी आयो। त्यसैले माओवादी जसले लोकतन्त्रको विपक्षमा रहेर, सर्वसत्तावादको पक्षमा रहेर माओवादी छाप संविधान बनाउने उसको मनसुबाको कारण संविधान बन्न सकेन, त्यसले आएर अहिले कृत्रिम गठबन्धन। तर यो गठबन्धन दलहरू बीच एउटा विवाद भनौँ, एउटा वार्ता, एउटा कुराकानीको क्रम नै भङ्ग भएको अवस्थामा यो गठबन्धन एउटा प्लेटफर्म हुन सक्दैन थियो? होइन, त्यो उनको गठबन्धनमा कुरा गर्न जाने भने के, उनी चाहिँ संघीयता पक्षधर, अरू मान्छे संघीयता विरोधी, उनी चाहिँ लोकतन्त्र पक्षधर, अरू लोकतन्त्र विपक्षी, ऊ चाहिँ उनी चाहिँ गणतन्त्र पक्षधर, अरू चाहिँ गणतन्त्र विरोधी, अनि उनले कुरा गरे हुन्छ खोजेर संघीयता, गणतन्त्र, लोकतन्त्र नचाहने शक्ति छ। पहिलो कुरा त माओवादीले लोकतन्त्रवादी शक्ति आफूलाई भन्नु नै सबैभन्दा ठुलो हास्यास्पद कुरा हो है। त्यसैले माओवादीले यो कृत्रिम विभाजन सृजना गर्ने कुरा मुलुकलाई मुठभेडको राजनीतिमा लिएर जाने। हामी माओवादी पार्टीसँग कुरा गर्न तयार छौँ, हामी मधेस केन्द्रित दलहरूसँग कुरा गर्न तयार छ, हामी अरू दलहरूसँग कुरा गर्न तयार छौँ, तर झुठा रूपबाट सृजना गरेको गठबन्धन जसले मुलुकको राजनीतिलाई मुठभेडमा लिएर जान्छ त्यसलाई हामी स्वीकार गर्न तयार छैनौँ। त्यसबाट मुलुकको राजनीति अझ अप्ठ्यारोमा पुग्छ। यसको कुरा स्पष्ट छ, माओवादी र अहिले मोर्चामा रहेका दलहरू सत्तामा छन्, सत्ता कुनै पनि हालतमा छोड्न तयार छैन। सत्ता नछोड्ने भए उनीहरूले सत्तामा बस्ने त बहाना चाहियो, सत्तामा बस्ने बहाना पहिले के गरे भने निर्वाचन गर्नु थिएन, तर निर्वाचन को घोषणाको नाटक गरे। निर्वाचन नहुने भनेर निर्वाचन आयोगले भनिसकेपछि अहिले निर्वाचन कसरी गर्ने, सहमति कसरी निर्माण गर्नेतर्फ सरकार लागेको छैन, अनि त्यस पछाडि फेरि टिक्ने एउटा बहाना चाहियो। त्यो बहाना के हो भने सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन भनेर त्यो एउटा सृजना गरेको छ। त्यस्तै अब मुलुकमा सर्वसत्तावाद लाद्नका लागि 40 वटा अध्यादेश चाहियो भन्छ सरकार, भने त्यसले स्पष्ट के देखिन्छ भन्दाखेरि यो सरकार चल्ने भएन, यसरी व्यवस्था चल्दैन, यसरी राजनीति चल्दैन, संविधानका त्यतिका ठाउँहरू संशोधन गर्नुपर्ने, ऐनहरू त्यतिका संशोधन गर्नुपर्ने हो भने त ऐन संशोधन गर्न त संसद चाहियो नि। तर्क के आउँछ माओवादीको, होइन संसद छैन त्यसकारण हामी अध्यादेश ल्यायो भने संसद चाहिँ विघटित हुन दिने, विघटित गर्ने, अनि त्यसो होइन अब संसद छैन त्यसकारण अध्यादेश लिएर आउने भने हामीले त्यही बेला भन्यो।
कि संसद कमसेकम संविधान सभाको निर्वाचन नयाँ गर्नका लागि संसद चाहिन्छ किन संसद चाहिन्छ भने संविधानको संशोधन गर्नु छ धारा 33 63 र 64 लाई संशोधन गर्नु छ त्यसैले यसलाई 6 महिना भित्र निर्वाचन गरौ निर्वाचन मिति पनि टुंगो गरौ र त्यो बीचमा के राखे अन्तरिम संसद राखौ यो नेपाली कांग्रेस संविधान सभा निर्वाचनको पक्षमा हो हामीहरू सधैँ संविधान सभा निर्वाचन पक्षमा हो तर नेपाली कांग्रेस भित्रै पनि त संविधान सभा पुनर्स्थापनाको कुराहरू उठिराखेको छ मागहरू उठिराखेको छ यहाँकै के सदस्यहरूले यहाँकै के कांग्रेसकी नेताहरूले उठाइराख्नु भएको छ संविधान सभाको विपक्ष ताजा जनादेशको विपक्षमा कांग्रेस छैन दोस्रो कुरा नेपाली जनताका प्रतिनिधिले बनेको संविधान सभाबाट संविधान लेखिने भन्ने कुराको पक्षमा कांग्रेस छ कांग्रेसले 2006 सालमा जनतासँग 7 सालको क्रान्तिकालै जनतालाई आह्वान गर्दा गरेको प्रतिबद्धता जनताका प्रतिनिधिबाट बनेको संविधान सभा वा परिषदले नेपाल जनराज्यको संविधान बनाउनु छ भने कांग्रेसको आधिकारिक दस्तावेज हो त्यसैले ताजा जनादेशको पक्षमा छ संविधान सभा वा मार्फत संविधान बनाउने पक्षमा छ कांग्रेस ताजा जनादेश चाँडै छिट्टै कसरी पुग्न सकिन्छ त्यसबाट सोचौँ भनेर बाटो खोज्ने हो राजनीतिक सहमतिका लागि आधार त हुनसक्छ जनताका प्रतिनिधिले संविधान बनाउने कुरा कसरी कायम राख्ने त्यो विषय त्यो आधार हुनसक्छ सहमति हो फेरि फिर्ता जाँदाखेरि अध्यादेशको म कुरा गर्दै थिएँ हेर्नुहोस् संविधान संशोधन गर्ने कुराका लागि संसद चाहियो संसद विघटित गरायो गठबन्धनले के भने प्रचण्ड माओवादी मोर्चा गठबन्धनले के भने होइन अन्त संविधान सभालाई संसदको रूपमा काम गर्न दिने हो भने एउटा कुरा लेख्नु पर्यो बाबुराम भट्टराईलाई प्रधानमन्त्री हटाउनु पाइँदैन भने अनि अहिले हिजो बाबुराम भट्टराईलाई प्रधानमन्त्री हटाउनु पर्ला कि सत्ता छोड्नु पर्ला कि भन्ने कारणले संसद रहन नदिने मुलुकलाई संसद विहीन अवस्थामा पुर्याउने अनि आज संसद छैन त्यस कारण 40 अध्यादेश चाहियो भने भने योभन्दा बदमासी योभन्दा निरङ्कुशता योभन्दा बढी के सत्ता सत्तासिने चरित्र के हुनसक्छ हजुर अब जस्तो नेपाली कंग्रेसले चाहिँ नि प्रधानमन्त्रीको राजीनामाको राजीनामा गरी मार्ग प्रशस्त गर्नुपर्ने कुरा पहिलेदेखि उठाइरहेको छ भने सरकारले चाहिँ के भनिरहेको छ भने विकल्प देऊ म राजीनामा गर्न तयार छु भनेर विकल्प किन दिँदैन त राजीनामा बहिर्गमनको लागि विकल्प किन खडा गर्न संविधानको धारा 38 के लेखा छ भने देहायको अवस्थामा प्रधानमन्त्री पदमुक्त हुनेछन् मृत्यु भएमा राजीनामा दिएमा अविश्वासको प्रस्ताव पारित भएमा व्यवस्थापिका संसदको सदस्य नरहेमा मृत्यु भएमा राजीनामा दिएमा अविश्वासको प्रस्तावमा दिए पारित भएमा जस्तै हो उहाँको स्थिति उहाँ पदमुक्त प्रधानमन्त्री हो त्योभन्दा अर्को छैन त्यसैले अब भन्नुहोस् भने नयाँ प्रधानमन्त्रीको कुरा हामी त्यही कुरा गरिरहेको छ माओवादी छ हिजोका सहमतिमा उभिनुहोस् नयाँ प्रधानमन्त्रीको तय गरौँ सहमतिबाट नयाँ प्रधानमन्त्रीको तय गरौँ भनेर माओवादी हिजो काङ्ग्रेस नेतृत्वको सरकार बनाउने हुन अब 5 बुधेको व्याख्या नेपाली जनताले बुझ्ने हामीले बुझ्ने के भन्दाखेरि संविधानका विषयमा सहमति निर्माण गर्ने काङ्ग्रेस नेतृत्वको सरकार बनाउने अनि संविधान जारी गर्ने अब माओवादी के बाटोमा लायो भन्दाखेरि उनको व्याख्या फरक रहेछ आज सबैले बुझ्दै जाँदैछ माओवादी भन्ने माओवादी चाहेको रहेछ भने माओवादी छाप संविधान बनाउने हो भने काङ्ग्रेस नेतृत्वको सरकार बन्छ अझ भन्न खोज्या काङ्ग्रेस जन तिमीलाई प्रधानमन्त्री बन्ने लोभ छ भने माओवादी छाप संविधानमा हस्ताक्षर गरेर प्रधानमन्त्री पद पाउँछ काङ्ग्रेस प्रधानमन्त्री पदका लागि के अरे संविधान साट्न तयार छैन बन्द कोठामा बसेर पदका लागि माओवादी छाप संविधानमा काङ्ग्रेसले हस्ताक्षर गर्दैन अब नेपाली जनताले बुझ्ने भनेको सहमति भने के माओवादी यो कुनामा होला हामी यो कुनामा होलाउँ एमाले यहाँ होला मधेस केन्द्रित दल यहाँ होला अरू दलहरू अरूतिर होला सबैले आफ्नो ठाउँ छोडेर एउटा मध्यभागको खोजी गर्ने मध्यभागमा आएर सहमति हुने मध्यभागको खोजीको बाटोमा माओवादी लागेन माओवादी सुरुको दिनदेखि संविधान सभाको निर्वाचन हुने बित्तिकै बाबुराम भट्टराईले भने हामीसँग एक तिहाईभन्दा बढी छ हामीले नाइ गरेपछि एक अक्षर संविधानको लेख्नु लेखिँदैन हामी आफूले चाहेको भन्दा अर्को संविधानको एक अक्षर पनि लेख्नु दिँदैन 4 वर्ष माओवादी निरन्तर त्यही काम गर्यो संविधान सभाका विभिन्न समितिमा माओवादीले राखेका प्रस्ताव दलहरूमाथि प्रतिबन्ध लगाउने जनताको सम्पत्तिमाथिको अधिकार नरहने न्यायालय स्वतन्त्र नरहने लगाएका थुप्रो प्रस्तावहरू के भन्दाखेरि माओवादी छाप संविधान बनाउने प्रयास पछिल्लो समयमा माओवादीका अध्यक्ष प्रचण्डले माओवादी अध्यक्ष प्रचण्डले अन्तर्वार्ता दिनु माओवादी छाप संविधान बन्छ भने 4 वर्षसम्म संविधान किन बनेन भने माओवादी छाप बाहेक अरू संविधान बन्न नदिने किनभने एक तिहाईभन्दा बढी माओवादीको थियो माओवादीले नभनिकन संविधान कुनै पनि धारा पारित हुँदैन थियो माओवादी छाप संविधान हस्ताक्षर गरे माओवादी दिने नभए नदिने त्यसैले संविधान सभा विघटित हुन पुग्यो
ठीक छ अब अहिले पाँच बुझे सहमति अनुसारको कुरा गर्दाखेरि भन्यो भने अब नेपाली कंग्रेसलाई अब हाम्रो पालो अब हाम्रो सबैले नेतृत्व गरिसकेको छ नेपाली कंग्रेसको नेतृत्व गर्ने पालो भनेर अब यो पदको लागि एउटा लोलुप्ता देखाउनु सुहाउँछ होइन पद लोलुप्ता होइन अहिले पनि तपाईँलाई म भन्छु काङ्ग्रेस माओवादी छाप संविधानमा हस्ताक्षर गरेर प्रधानमन्त्री बन्न तयार छन् कुनै काङ्ग्रेसको नेता माओवादीलाई भ्रम होला एउटा नेताहरूको प्रधानमन्त्री बन्ने स्वाभाविक इच्छा होला त्यो स्वाभाविक इच्छा र प्रतिस्पर्धालाई दुरुपयोग गर्न पाइन्छ कि भन्ने माओवादीलाई होला तर माओवादीले बुझोस् माओवादीले चेतना भया नेपाली काङ्ग्रेसको कुनै पनि नेता माओवादी छाप संविधानमा हस्ताक्षर गरेर प्रधानमन्त्री बन्दैन त्यो माओवादी फेरि त्यो गलत बाटोतर्फ नलागे हुन्छ त्यसैले अहिले माओवादी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पद र लोकतान्त्रिक संविधान क्रय किनबेचको मुद्दा बनाउन सक्दैन बनाउँदैन त्यही कारणले गर्दाखेरि काङ्ग्रेस संविधान सभाको निर्वाचन काङ्ग्रेसको नेतृत्वमा भयो त्योदेखि अहिलेसम्म काङ्ग्रेस मुलुकको प्रधानमन्त्री भएको छैन काङ्ग्रेसको समर्थनमा कोही प्रधानमन्त्री भयो होला अथवा काङ्ग्रेसको विपक्षमा कोही प्रधानमन्त्री भयो होला तर काङ्ग्रेसले प्रधानमन्त्री पदलाई अगाडि राखेको छ जो प्रधानमन्त्री पद कुनै हालतमा छोड्दैन त्यो प्रधानमन्त्री पद छोड्नु पर्न लाग्यो भने डरले मुलुकलाई संसदविहीन अवस्थामा पुर्याउँछ तिनीहरू चाहिँ कुरा गर्ने हामीलाई प्रधानमन्त्री पदको लोभ छैन भनेर अनि नेपाली काङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्री पदको लोभ छ भने काङ्ग्रेसले प्रधानमन्त्री पदको लोभ राखे भए त माओवादी छाप प्रचण्ड बाहुरा मोर्चा छाप संविधानमा हस्ताक्षर गरिदिए भए त काङ्ग्रेस प्रधानमन्त्री भइहाल्थेन त्यसैले काङ्ग्रेसलाई पद लोलुप भन्न मिल्दैन हजुर अब जस्तो नेपाली कंग्रेसभित्रकै आन्तरिक विवादहरू पनि छ नि जुन अहिले प्रष्ट रूपमा देखिएको छ यहाँहरूको जस्तो विभाग र अञ्चल संयोजक तोक्दाखेरि पनि जुन प्रकारको विवाद देखियो अस्ति केन्द्रीय समितिमा जुन प्रकारको विवाद देखियो यो विवादले अब नेपाली कंग्रेसमा एउटा साझा रणनीति एउटा साझा एजेन्डा लिएर अगाडि बढ्न नसक्ने स्थिति आएको होइन काङ्ग्रेसमा दर्शनको बारेमा रणनीतिको बारेमा तत्कालको कार्यनीतिको बारेमा कहीँ पनि मतभेद छैन काङ्ग्रेसमा सङ्गठनलाई कसरी परिचालन गर्ने कसरी सङ्गठन बलियो बनाउन सकिन्छ भन्ने विषयमा मतभेद छ त्यसलाई मैले अस्वीकार गर्नु सिधा झुठा कुरा गरे हुन्छ एउटा त्यो होला नेताहरूका बिचमा प्रधानमन्त्री बन्ने कुराका लागि प्रतिस्पर्धा होला जिल्ला जिल्लामा पनि जिल्ला तहको नेतृत्वमा स्वाभाविक प्रतिस्पर्धा होला अथवा सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ परिचालन गर्न सकिन्छ भन्ने कुरा मतभेद होला किनभने हाम्रो पार्टी पहिले दुईवटा पार्टी थियो एउटा पार्टी बन्यो निर्वाचनमा पनि झन्डै हाराहारीको प्रतिस्पर्धा भाव सभापतिका उम्मेदवार बिचमा सभापति उम्मेदवार बिचमा हुँदैन दुईवटा प्यानलकै त्यस किसिमको प्रतिस्पर्धा भाव त्यसले गर्दाखेरि त्यो मतभेद छैन भन्नु गलत हुन्छ मतभेद छ त्यसलाई व्यवस्थापन गर्ने चुनौती छ हामीहरूमा नेपाली काङ्ग्रेसले विगतमा पनि पार्टीभित्रका मतभेदहरूलाई व्यवस्थापन गर्ने साह्रै ठुलो शिल्प देखाएको छैन धेरै यस विषयमा धेरै हाम्रो क्षमता प्रदर्शन विगतमा पनि गर्न सकेका छैनौँ अहिले पनि त्यो क्षमताको आवश्यकता झन् बढी भएर गएको छ भन्ने कुरा कसैका अगाडि पनि छिप्या छैन त्यो गर्नुपर्दछ त्यसको अर्थ अरू विषयमा काङ्ग्रेसमा मतभेद छ भन्ने होइन काङ्ग्रेसमा सिद्धान्तको बारेमा दर्शनको बारेमा रणनीतिको बारेमा तत्कालको कार्यनीतिको बारेमा मतभेद छैन तर सङ्गठनलाई कसरी सशक्त बलियो सुदृढ बनाउन सकिन्छ र मुलुकको राजनीतिमा काङ्ग्रेस अझ बढी प्रभावकारी कसरी बनाउन सकिन्छ र काङ्ग्रेसमा अहिलेका केही अवसरहरूमा कसले नेतृत्व गर्नुपर्छ भन्ने कुरामा विवाद होला त्यसलाई म अस्वाभाविक भन्दैन त्यसलाई सङ्गठनको प्रक्रियाबाट टुङ्गो लाउन सकिन्छ तर त्यो भन्दा एउटा कुरा मैले थप्न आवश्यक छ कि विगतमा हामीले मैले अघि नै भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु हामी पार्टीभित्रका असहमतिहरूलाई व्यवस्थापन गर्न हामी धेरै राम्रो हाम्रो कला प्रदर्शन गर्न सकेका छैनौँ त्यसले आउने दिनमा पनि हामीले असहमतिहरूलाई व्यवस्थापन गर्ने कला प्रदर्शन गर्न सकेनौँ भने हामी झन्झटमा त पर्छौँ हजुर हो यही प्रभावकारिताको कुरा मैले गरेँ यो अहिले कङ्ग्रेसको यो आन्तरिक विवादका कारण यसको प्रभावकारिता अलिकति कम हुँदै गएको यो अवस्थामा भोलि यो सरकारले अथवा बाह्य हस्तक्षेप कुनै कङ्ग्रेसमा नहोला हाबी नहोला भन्न सकिन्छ त्यस्तो यो अतिरञ्जनाको कुरा हो हेर्नुहोस् काङ्ग्रेस पार्टीको जीवन हेर्नु किनभने खुल्याम वरिष्ठ नेताहरू कङ्ग्रेसका वरिष्ठ नेताहरूले एकअर्कालाई विभिन्न सार्वजनिक समारोहमा आक्षेप लगाइरहेको अवस्था छ अरू छैन किनभने प्रधानमन्त्री बन्नको लायक छ को छैन को बेस हुन्छ को कम बेस हुन्छ भन्ने विषयमा बाहेक अरू विषयमा भनेको कुरा सुन्दैन मैले फेरि हेर्नुहोस् काङ्ग्रेसको जीवनलाई सम्झनुहोस् काङ्ग्रेसमा यस्तो पार्टी हो जहाँ सुवर्ण शमशेर गणेश मानसिंह पार्टी अध्यक्षका लागि 12 सालमा चुनाव लड्नुभयो सुवर्ण शमशेरले जित्नुभयो गणेश बानजी निर्वाचन हार्नु हो भने काङ्ग्रेसको यो पहिलो घटना होइन बिपी कोइरालालाई चुनाव लड्दाखेरि भूदेव राई चुनाव लड्नुभयो
गिरिजा प्रसाद कोइराला चुनाव लड्दाखेरि शेरबहादुर बाबु पहिले लड्नु भयो, चिरञ्जीव बाबुले त्यो लड्नु भयो, पछिल्लो समयमा पनि नरहरी आचार्य लड्नु भयो भन्दाखेरि यो नयाँ कुरा भएन। त्यसैले काङ्ग्रेसमा प्रतिस्पर्धा नयाँ पो आयो, दुईवटा ठुल्ठुला नेताको बिचमा प्रतिस्पर्धा, तिनवटा नेताको बिचमा प्रतिस्पर्धा पहिलो पटक भयो भन्ने होइन, काङ्ग्रेसमा सदैव यो छ। तर यसलाई व्यवस्थापन गर्ने क्षमता पहिले अलि बढी देखिएको थियो। बिपी कोइरालाको नेतृत्वको बेला बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय पार्टीको नेता हुँदाखेरि अलि बढी त्यो क्षमता प्रदर्शन भएको थियो। पछिल्लो चरणमा पनि गणेशमानजी, किशुनजी र गिजाऊको बिचको मतभेद सुरुमा केही व्यवस्थित हुँदै गयो, तर पछि आएर उहाँहरूले पनि राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन, गणेशमानजी पार्टीबाट अलग्गिनुभयो। त त्यही बेला पनि अलिकति व्यवस्थापनको क्षमतामा हाम्रो कमजोरी देखाएको छ। अहिले पछिल्लो चरणमा आएर त्यस पछाडि त्यसलाई विकसित हुँदै गएर हामीले ठिकसँग त्यसलाई व्यवस्थापन गर्न नसकेको हुनाले पार्टी दुइटा भयो। तर गिरिजाप्रसाद कोइरालाले मुलुकको राजनीतिलाई हेरेर, मुलुकका चुनौतीहरूलाई हेरेर, मुलुकमा भएको अवसरलाई हेरेर पार्टी एक बनाउनु भयो। पार्टी एक बनिसके पछाडि फेरि पुराना झन्झटहरू के बाँकी होला, केही नयाँ झन्झटहरू थपिएको। त्यसैले म तपाईँसँग र देशभरिका नेपाली जनता दिदीबहिनी दाजुभाइ र पार्टीका साथीहरूसँग एउटा कुरा के भन्छु भने, म भर्खरै पनि जिल्ला जिल्ला घुमेर आएँ, हामीले एउटा सन्देश प्राप्त गरेका छौँ कि मुलुकको यस्तो अप्ठ्यारो परिस्थितिमा नेपाली काङ्ग्रेसका नेताहरूको बिचको विवाद बाहिर छताछुल्लो भएर आउँदाखेरि राम्रो देखिँदैन, त्यसले मद्दत गर्दैन, पार्टीका साथीहरूको मनोबल अलिक कमजोर हुन्छ। बाहिर अरू दिदीबहिनी दाजुभाइहरूले पनि काङ्ग्रेसको जुन जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्न सक्ला कि भन्ने आशंका बढ्छ। काङ्ग्रेसको तर्फ अहिले आकर्षण छ, काङ्ग्रेसले मात्रै मुलुकको राजनीतिलाई पार लाउन सक्छ भन्ने सोच राख्ने मानिसहरू पनि काङ्ग्रेसले झगडाले गर्दाखेरि के सोपो हो त, काङ्ग्रेसबाट त्यो अपेक्षा छ, तर काङ्ग्रेसले आफ्नो व्यवस्थापकीय कमजोरीले नगर्न सक्ने हो कि भन्ने देखिएको थियो। त्यो बेला हामीले भन्ने तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत यो कुरामा हामी सचेत छौँ र पार्टीभित्र पार्टीका मतभेदहरूलाई व्यवस्थापन गर्नलाई अझ बढी कला सिप को प्रदर्शन गर्नु आवश्यक छ भन्ने कुरा मैले स्वीकार्नै पर्छ र त्यतातर्फ हामी लाग्छौँ पनि। हजुर, अब नेपाली कङ्ग्रेसको अहिलेको एजेन्डा के हो त, रणनीति के हो त? पहिलो कुरा, संविधान नेपाली जनताका प्रतिनिधि मार्फत संविधान सभा वा परिषदले बनाउने भन्ने हाम्रो 6 सालमा नेपाली जनतासँग गरेको प्रतिबद्धता मूल प्रतिबद्धता हो र जनताका प्रतिनिधिले संविधान बनाउने। दोस्रो कुरा, 12 बुँदे समझदारीबाट एउटा यात्राको सुरु गर्नुभयो गिरिजाप्रसाद कोइरालाले, त्यो यात्रालाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने लाग्छ हामीले। त्यो यात्राको क्रममा दलहरू बिचमा भएको सहमतिको विकसित स्वरूप भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, शान्ति, लोकतन्त्र र अग्रगमनको बाटोमा मुलुकलाई लिएर जाने त्यो काम हो। त्यसका लागि दलहरूका बिचमा सहमति आवश्यक हुन्छ, सहमतिका लागि कोसिस गर्ने। त्यसैले हामी कुनै पनि दलसँग वार्ता गर्ने कुरालाई नै भनेका छैनौँ। आजै पनि भरे माओवादी पार्टी, काङ्ग्रेस र एमालेको बिचमा 3 दलको बैठक राखिया छ, यही प्रयास हो। अरू दलहरूसँग पनि हामी कुराकानी गर्न तयार छौँ, कुराकानी गर्नेछौँ। तर माओवादी जसरी पनि सत्तामा बसिरहेको छु, मुलुकलाई अझ निरङ्कुशतातर्फ धक्कदै जान्छु, राजनीतिक द्वन्द्व बढाउँदै जान्छु, संवैधानिक सङ्कट अझ गहिराउँदै जान्छु भन्यो भने हामीसँग अरू उपाय बाँकी रहन्न, आन्दोलनमा जाने, हामी जनता आन्दोलनमा जानु परोस् भन्ने चाहना राख्छ। मुलुकमा धेरै दुःख पाइसक्यो नेपाली जनताले, 60 वर्षभन्दा लामो सङ्घर्षपूर्ण बलिदानीपूर्ण इतिहासमा जनताले सबभन्दा बढी मूल्य चुकाएको छ। अहिले पनि जनतालाई आन्दोलनमा धकेल्ने कुरा उचित होइन भन्ने लाग्छ। तर फेरि पनि मुलुक निरङ्कुशतातर्फ जाने हो भने जनतासँग पनि अर्को विकल्प बाँकी रहँदैन, काङ्ग्रेस र काङ्ग्रेस लगायतका लोकतन्त्रवादी दलहरूसँग पनि त्यो जनताको चाहना, जनताको मुक्तिको आन्दोलनलाई फेरि एकपल्ट नेतृत्व गर्ने बाहेक अर्को बाटो छैन। यो बिचको कुरा गर्ने हो भने दलहरू बिचमा सहमति नहुने, राजनीतिक द्वन्द्व बढ्दै जाने, संवैधानिक सङ्कट गहिरिँदै जाने हो भने नेपालको संविधानले राष्ट्रपतिको प्रमुख कर्तव्य भनेर के लेखा छ, संविधानको संरक्षण र पालन भनेर लेखा छ, उहाँको पनि ध्यान पुग्नुपर्ने अवस्था हुन्छ। तर हामी चाहन्छौँ राष्ट्रपतिले केही गर्नुपर्छ, हामी चाहन्छौँ जनता आन्दोलनमा जान बाध्य नहोस्, हामी चाहन्छौँ कि दलहरूका बिचमा सहमति होस्। त्यसैले भरे पनि हामीले त्यही कुरा गर्छौँ, हिजो पनि त्यही कुरा गऱ्यौँ, भोलि पनि त्यही कुरा गर्छौँ, सहमतिबाट निकास खोजौँ। सहमतिबाट निकास खोज्दा मात्रै मुलुकको भलो हुन्छ। राष्ट्रपति संवैधानिक सङ्कट गहिरै नै राष्ट्रपतिले केही गर्नुपर्ने अवस्था पनि धेरै राम्रो होइन। जनताले आन्दोलनमा गएर परिवर्तनका लागि फेरि ठुलो बलिदान गर्नुपर्ने अवस्था पनि धेरै राम्रो होइन। त्यसैले दलहरूको सहमति, दलहरू बिचको सहमति नै हाम्रो के अरे मूल चाहना हो, मूल
प्रयास त्यसैमा रहनेछ हाम्रो. हजुर, अब अन्त्यमा यहाँ विशेष समितिको सदस्य पनि हुनुहुन्छ, सेना समायोजनको थाती रहेका कामहरू कुन रूपमा अगाडि बढ्दैछ? अब यसमा त हामीले मैले तपाईँलाई केही जवाफ दिने भन्दा पहिले प्रधानमन्त्रीजीसँग जवाफ माग्नु छ. विशेष समिति बैठक बोलाउनु छ, 4 महिनासम्म बैठक बोलाउनु भएन. कतिवटा काम भइसकेका निर्णय कार्यान्वयन भएनन्, किन भएनन् थाहा छैन. हजुर, तल आएको समस्या के हो थाहा छैन. अहिले यहाँ बसेर केही भन्नु आवश्यक पनि के अरे उचित पनि हुन्न. मैले अब छापामा अखबारमा अथवा प्रधानमन्त्रीका वरिपरिका मान्छेहरूले भनेका कुराका आधारमा टिप्पणी गर्नु उचित हुन्न. विशेष समितिको बैठकमा जाउँ, विशेष समितिको बैठकमा प्रधानमन्त्रीसँग हामीले सोध्ने स्वाभाविक कुराहरू छन्, प्रधानमन्त्रीले भन्नुहोला, सचिवालयको प्रतिवेदन आउला, त्यस पछाडि अगाडि जाने कुरा हो. काङ्ग्रेस शान्ति लोकतन्त्र र अग्रगमनका लागि गरिएको 12 बुँदे समझदारी, काङ्ग्रेस 12 बुँदे समझदारीको विकसित स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नयाँ संविधान जनताका प्रतिनिधि को संविधान सभाबाट संस्थागत गर्ने कुरामा काङ्ग्रेस प्रतिबद्ध छ. काङ्ग्रेस जुनसुकै बैठकमा चाहे विशेष समिति होस् चाहे अरू कुनै बैठकमा त्यसै रूपमा प्रस्तुत हुन्छ. तर हामीलाई आशंका चाहिँ किन आजसम्म भएन, किन शान्ति प्रक्रिया अगाडि बढेन, किन प्रधानमन्त्रीले त्यो चाहना देखाउनु भएन, किन उहाँहरूको पार्टीमा के कुनै स्वार्थ थियो त लडाकुहरूलाई अनिश्चित भविष्यतर्फ धकेलेर केही फाइदा हुने थियो भने थाहा छैन. यी सबै कुराहरू हामी आजको बैठकमा पनि उठ्ला, भोलिको बैठकमा पनि उठ्ला, तर मुलुकलाई शान्ति लोकतन्त्र र अग्रगमनको बाटोमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने बाटोमा लिएर जानका लागि काङ्ग्रेस प्रतिबद्ध छ र दलहरूसँग सबै सहकार्य हुन सक्ने यही नै आधार हो. हस् त, स्टुडियोमा आइदिनुभयो, धेरै धेरै धन्यवाद. मलाई मौका दिनु यसका लागि तपाईँलाई व्यक्तिगत रूपमा र यो टेलिभिजन हिमालय टेलिभिजनलाई मेरो आभार छ. दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल. अहिलेको राजनीतिक अवस्थामाथि नेपाली कंग्रेसको टिप्पणी र नेपाली कंग्रेसको भावी रणनीतिका विषयमा आजको समय सन्दर्भको बसाईमा केन्द्रित रह्यौं. समय सन्दर्भको निर्धारित समय सकिसकेको छ. समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन. नमस्ते.